क्लर्क के कान्छा बाटो चाहिँ अस्ति आएर दियो अरे अनि अहिले त छैन भन्छ खप्नु परेन दुई लाख बनाउनु परेन यस्तो व्यस्त मान्छे लाखेउ गर्दै सेवा र गर्दै संसार खाइरहेछ तर त्यसै गरे सुपरस्टार दयाहाङ राईको हातबाट रु एक लाख उहाँले लिनुहुन्न अरे र चर्चित नायिका मोडल सुन्दरताको अर्को नमुना एलिसा राईज्यूबाट एक लाख रु एक लाख ओके ल राजेश पाल राईको बाट रु एक लाख तर मैले गीत गाउनु पर्छ भनेर बोकिनँ अहिले तर दिएँ मैले बचनै दिएँ तपाईँको साथी रु एक लाख मेरो तर्फबाट कान्छाले चाहिँ अस्ति दिएको अरे हो कि होइन त्यो चाहिँ सोध्नु पर्छ त तर अस्ति दयाहाङ राईज्यू भूषण विक्रम राईज्यू र मेरो फोटो हामी जापानमा कन्सर्ट गरेका थियौँ र तिनजनाको फोटो लेखेर कान्छा उल्सन विक्रमले हामी मध्ये को जेठो भन्ने ल्याएको थियो कमेन्टमा चाहिँ उल्सन जेठो अरे होइन अनि दयाहाङ माइलो अरे अनि राजपाल राई कान्छा अरे भनेको थियो अनि एलिसालाई सोधेको हो त नि दाजु तपाईँ सत्र त पुग्दै हुन्छ भन्ने त सबै चेलीहरूको त सक यता पो छ त यता तर चलचित्र चाहिँ खाएर चाहिँ यी दुईजनाले यसो यसो फ्राइडे मात्र एक करोडभन्दा माथिको व्यापार गर्छ कम छ अहिले मात्रै 200 करोडको हारिको लगानी छ दयाहाङ राईमाथि त्यत्रो 200 करोड छोडेर यो हर्क सम्पाङज्यूको पुण्यको लागि तपाईँ हाम्रो लागि आउनुभएको छ एलिसाले एलिसाले गुनासो गर्दै थियो हामी चाहिँ यत्रो धेरै पसिना पकाउनु पर्ने अनि दया दाईले चाहिँ कहाँ मेरो समर्थन छ मात्रै भनेर पुग्दैन भन्दै थियो अनि होइक गरेर मात्र हुन्छ यहाँ बोल्नै पर्छ अब के हो यो कसो हो म सुपरस्टार दयाहाङ राईसँग थिएँ यो किन जरुरत छ त्यो त सबै तपाईँहरूलाई थाहा छ के हो कसो हो अब एक शब्दले पुग्दैन कम गाह्रो छ एउटा डायलगको लागि अनि करोड लिन्छ अनि 50 करोड लिन्छ यहाँ खर्चीहरू त उता मलाई खर्च माग्नु सक्ला सँगै सकु म दाजु धर्म अस्ति बोलेको खोइ त गाह्रो छ तर हर्क सामाङज्यूकै छेउमा बोल्नु लगाएपछि त को नि है भन्ला नि त ओके अबको अब सुपरस्टार दयाहाङ राईज्यू धन्यवाद है अघि पनि भने हामी अब हिजोदेखिको कार्यक्रम सुरु गरेको आज भएछ बिहान यो किनभने अघि नै राज दाईले भनिसक्नु भएछ यो पुण्य कामको लागि हामी सबै एकजुट भएका छौँ राजन मुकारम दाईले पनि भन्नुभयो अघि सुन्निमा पारुवाङको विषयमा संस्कार संस्कृति अथवा कला साहित्य यो हाम्रो मात्रै हुँदैन यो हामीले भोगेको एउटा कुरा होला तर धरानमा अघि पनि मैले भने धरानमा सुन्निमा पारुवाङको एउटा प्रतिमा बनिरहेको होला त्यो भनेको धरानको लागि मात्रै बनेको होइन त्यो नेपालको लागि बनेको त्यो विश्वको लागि बनेको हो किनभनेदेखि सुन्निमा पारुवाङको प्रतिमा धरानमा बन्दैछ त्यो भनेको अघि मैले भने एउटा कुनामा बने तापनि त्यो विश्वको लागि बनेको हो एउटा प्रतिमा बन्नेवाला छ त्यसको लागि साथ सहयोग तपाईँहरूले गरिरहनु भएको छ र अझै पनि यो साथ सहयोग त्यो पूर्ण रूपमा कहिलेसम्म हुन्छ भन्ने कुरा त हाम्रो संस्कृति सभ्यताको कुरा अथवा त्यो सौन्दर्यको कुरा अगाडि बढ्दै जाला हर्क सम्पाङज्यूले सुरुवात गर्नु होला यसको परिकल्पना यसको साथ सहयोग तपाईँ हामी सम्पूर्णको छ यहाँ उपस्थित हुनुभएको महानुभावहरूको मात्र होइन विश्वभरका सम्पूर्ण महानुभावहरूको साथ सहयोग छ यसलाई हामीले पूर्ण रूपमा बनाउनको लागि अथवा यसलाई चाहिँ नै विश्वमा चिनाउनु नि पर्छ र यसलाई एउटा सार्थक बनाउनुपर्छ भन्ने पनि लागेको छ म यो विश्वास गर्छन् फेरि म भन्न चाहन्छु र प्रति पनि आभारी छु मेरजुप्रति आभारी छु र दाईलाई सम्मान छ राज दाई तपाईँलाई नै यो माग दिन्छु अब निरन्तर र रोजन सर हुनु रहेछ हामी जस्तो नराम्रोले राम्रो मूर्ति बनाइदिनु न हौ कहिले कहीँ साराको चाहिँ खोप्नुहुन्छ र बाई द वे उहाँले खोप्नुभएको मूर्तिहरू अहिले बोल्ला जस्तो छ तर हामीहरू बोली भएर पनि बोल्न सकिरहेका छैनौँ अब त्यो दिन सुरुवात भएको छ अघि महाकवि हाम्रा राजा मुकारिमज्यूले भन्नुभयो आवाज बिन अर्को आवाज एलिसा यहीँ हुनुहुन्छ साक्षी दयामज्यू यहीँ साक्षी हुनुहुन्छ हुरुक्कै भएमा तपाईँहरूले एउटा
बोल्न नसक्ने आवाज बिनहरुको एउटा एक्ट देख्नु भयो त्यो एक्ज्याक्टली त्यो एक्ट मात्र थिएन त्यो हामीहरु थियो हाम्रो आवाज थियो त्यो कारणले अब त्यो आवाजहरु दम्नु हुन्न त्यो हाम्रो आवाजलाई अब हामी हाम्रो आवाज समझेर अब घरबाट निस्कन जरुरी समय आएको छ यो जोश यो ताकत अब रोकिनु हुँदैन र मैले धेरै बीचमा पनि भने भाषा मुटु हो हाम्रो भाषा हाम्रो देश प्राण भन्दा प्यारो छ उहिलेदेखि घोकेको तर अहिले मैले बान्त भाषा बोल्यो भने कामको कुनाको भाषा बोलेको त पाखे रहेछ भन्छ होइन रहेछ दयाङ राईज्यूले देखाउनु भयो त एउटा थकालीको क्यारेक्टरमै संसार खाइदियो त होइन थकालीको क्यारेक्टरमा मात्र एउटा सानो मुस्ताङ मनाको गाउँबाट संसार खाइछ भने किराँत राज्यतिर त पसेकै छैन भर्खर अस्ति चारीमा चाहिँ लिम्बूतिर पसे जस्तो छेउछेउ आउँदैछ हेरिराख्नु होला त्यो भाषा हाम्रो त्यो हतियार हो त्यो सम्पत्ति हो जग्गा धनी पूर्जा त आज हामीसँग छ भोलि कसैको हुनेछ तर भाषा जहिले पनि हाम्रै हुनेछ मरेर गए पनि हामीसँग सास नरहे पनि त्यो भाषा त्यो लिपि हाम्रो नै हो गर्वका साथ भन्न सक्नुपर्छ त्यो कारणले दिन साह्रो भन्ने गीतमा पनि मैले रिक्वेस्ट गरेँ कान्छा आयो घरमै अनि यो गीतमा त दाजुलाई तपाईँले भनेको मात्र मान्छ भन्नु हुन त बाहिर पनि मान्नुहुन्छ अब त्यो भन्ने बित्तिकै अब उमेर को जेठो पाएको चाहिँ बुझिसक्नु भयो मैले अनि एकछिन मेरो घरमा आउनु नि भने दाङ आउनुभयो कान्छा आए अनि बाहिर एलिसा नै हामीले राख्ने निर्णय गरेका थियौँ डेमसारमा पछि के भयो कहाँबाट त्यो डेट नमिलेर मङ्गलीलाई हामीले ल्यायौँ अनि फेरि मङ्गली आइसकेपछि हामीले क्यारेक्टर पनि फेरि भैट बुद्धि तामाङ भेटलाई हामीले फेरि त्यहाँ घुस्यायौँ र डेमसारो गीत गऱ्यौँ अनि मेरो घरमा बेलुका बस्यौँ अब दयाङ राई एउटा अर्को छ त्यो चाहिँ अब रमाइलोको लागि हामी रमाइलो पनि गर्छौँ किनकि सुँगुरको खुट्टी बहुत मेरो प्यारो दयाङलाई चाहिँ बोसो बोसो भएको सुँगुर मनपर्छ मैले 5-10 केजी ल्याएँ राखेँ अनि हामी पकाउन थाल्यौँ कान्छा निकै जटोड गऱ्यो हामी तलै बस्यौँ अनि मैले आज सुटिङ अत्यन्त राम्रो भयो म एकदमै खुसी भएँ किरण चामलिङ राईलाई पनि म सम्झाउन चाहन्छु भूपेन भाइ यहीँ हुनुहुन्छ उहाँलाई सम्झाउन चाहन्छु मङ्गली बुद्धिमान तामाङ हेड हामी त दुईजना यहीँ छौँ त्यसपछि मैले स्ट्यान्डर्ड चार्टरको चेक लिएर ल माइला म सायरिङ गर्छु यत्रो दिनभरि बिहानदेखि आएर सुटिङ गर्नुभयो यस्तो राम्रो गाना एक्टर यस्तो नाच्नु भएको छ हेर्नु भएको छ अनि मैले यो त्यो चेक लिएर आफै लेख्नु कति पारिश्रमिक लाग्ने हो भने दाजु मेरो एक्लै यो चेकसँग डाँच्ने भने म त तर हाँसु हो पनि अब त्यो चेकमा कति लेख्ने उहाँको एक्ट त अनमोल अरबौँ खरबौँ त्यो किनै नसक्नेको एक्ट गर्नुभएको छ एक्ट गर्नुहुन्छ आर्ट हो त्यो आर्टलाई कसैले किन्न सक्ने क्षमता राख्छ त्यो त गलत कुरा हो अनि मैले भने चेक लुकाएँ मैले मसँग त्यस्तो पैसा पनि थिएन अनि भक्कु सुँगुरको मासु खुवाएर पठाइदिनु कान्छी पनि त्यस्तै हो किन यति धेरै माया लाग्छ नि हो गीत दर्शन नमस्ते 3 को टाइटल सङ्ग थियो हामीले बस्यौँ कमल राईज्यू कान्छा उल्सन विक्रम राईज्यू हामी बस्याउने को खेलाउने होला दाजु कहाँ यो गीतैले एलिसा राई मागिरहेछ भन्नुभयो मैले सोचेँ चाहिँ हो मेरो त नजरमै थिएन मतलब थियो तर यो गीतको कस्तो कस्तो मलाई लागिरहेको थियो कुनै नायिकाको नाम पनि मैले लिइरहेको थिएँ कान्छाले यस्तो थर्का मलाई हाम्रो घरमा यस्तो छ यस्तो छ हतियार अनि तपाईँ उतै अरूतिर जानुहुन्छ भने मैले एलिसालाई एलिसा कम न भने गीत पठाइदिनु दाइ भने गीत सुनाएको भोलिपल्टै सुटिङ गरौँ भन्छ बा यस्तो यस्तो प्रतिभाहरू छौँ हामीहरू पछि किन यति धेरै माया लाग्छ भने आज करोड पुग्यो अस्ति 3 हप्ता अगाडि मात्रै करोड क्लब पुगेको छ यो बुस्टिङले होइन तपाईँहरूले गर्दा मात्र हो म बुस्टिङ पनि गरिदिनु पैसै छैन र सबभन्दा मेरो म त्यति भिडियोहरू नबनाउने मान्छे बरु स्टुडियोमै थन्काएर गर्छु एलिसाले पछि मैले उनलाई पनि भने मिनी बसमा ड्रेसअप रुममा लुक्कै कति दाजु म कसरी लिनु पैसा भन्नु यस्तो पो छ त गाह्रो पो छ हौ मलाई त